धन मन मिलाएर बनाऊ मधुबना धन मन मिलाएर बनाऊ मधुबना खुसी मनले दिएको दान खुसी मनले दिएको दान भनेर नखान खुसी मनले दिएको दान भनेर नखान भनेर नखान आनन्द गर्दा भगवानीको आदरणीय भक्त यो यज्ञमा दिएको रकम बाँकी रह्यो भने हामी देवघाट धाममा बन्न लागेको अन्तर्राष्ट्रिय दिव्य सत्संग भवन बनाउँदैछौँ 105 कोठा विशेष गरेर 5 तला भवन निर्माण गर्न लागेको अभियानमा तपाईलाई पनि एउटा कोठो बनाउन मन लागेको छ भने 5,55,000 मात्र दिएको छ तर कोठो बनाए पनि मेरो भन्न पाइँदैन यदि सकिँदैन भने 5,100 रुपियाँ दिएर अभियानको सदस्य बन्न सक्नुहुन्छ मन लगेको दान गर्नुहोस् नभए पनि भोलि पनि आउन नभुल्नु एकचोटि राधे राधे टुसालकाले सुन्दैछ नि होइन राधे राधे ओम जय जगदीश हरे प्रभु आरती गर्ने उठेर जय जगदीश हरे प्रभुका चरण उपासक हरिका चरण उपासक कति कति पार तरे ओम जय जगदीश हरे मन को भाल मनोहर से मारो पापी भाव कपूरथ मंगल भाव कपूरथ मंगल आरती सब भावी ओम जय जगदीश हरे नित्य निरंजन निर्मल कारण विनाशी प्रभु कारण विनाशी शरण